नमस्कार। कालेबुङ अस्पतालमा अचानक आज एउटा कोरोना भाइरसको एकजना बिमारी यहाँ एडमिट छ भन्ने कुरो जुन हल्ला कालेबुङ सहरमा फैलियो र अहिले हामी पत्रकारहरूको टोली अहिले आएर यहाँनिर हेर्दाखेरि एकजना कालेबुङकै 8 माइलका एकजना महिलालाई यहाँनिर एउटा ज्वरो आएको कारणले गर्दाखेरि यहाँनिर एडमिट गरिएको छ अनि ती महिला एउटा यहाँको एउटा विदेशी पर्यटकहरू आउने एउटा रेस्टुरेन्ट अथवा होटलमा काम गर्ने भएको कारणले गर्दाखेरि उनलाई एउटा सस्पेक्टको आधारमा यो कालेबुङ अस्पतालमा निर्माण गरिएको जुन छ एउटा आइसोलेसन एउटा माने प्रकोष्ठ भनौँ एउटा वार्ड बनाइएको छ अस्थायी रूपमा, त्यसमा उनलाई यहाँनिर माने भर्ना गरिएको छ र आज उनलाई एडमिट गरिएपछि डक्टरहरूले एक प्रकारले सघन एउटा निगरानी गरिरहेका छन्। यद्यपि अहिले अपराह्नसम्म अहिले आइपुग्दाखेरि डक्टर यहाँको अहिले एक्टिङ जो सुप्रिन्टेन्डेन्ट हुनुहुन्छ डक्टर पी विश्वासले भनेअनुसार उनलाई जस्ट अब्जर्भेसनको निम्ति राखिएको छ। यो कोरोना भन्ने जुन कुरो छ त्यसको लक्षणहरू अहिले अपराह्नसम्ममा केही पनि देखिएको छैन, हल्का फिभर छ, त्यो फिभर अन्य सामान्य ज्वरो पनि हुनसक्छ, त्यस कारणले गर्दाखेरि अहिले उहाँलाई राखे माने उनलाई एउटा अब्जर्भेसनमा राखिएको छ र जनसाधारणलाई उनले एउटा एउटा प्यानिक हुने कुनै एउटा आवश्यकता छैन भनेर उनले तपाईँको अपिल गरेका छन्। साथसाथमा यो पनि भनेका छन् कि उनको उत्तरोत्तर तपाईँको जाँच जो छ त्यो उनले अब माने यो अस्पतालले उनीहरूको त्यो जाँच चलिरहेको छ भन्ने कुरो डक्टर पी विश्वास एक्टिङ सुप्रिन्टेन्डेन्ट अफ कालेबुङ डिस्ट्रिक्ट हस्पिटलले बताउनु भएको छ। वास्तवमा कालेबुङ 8 माइल निवासी एकजना महिलालाई आज बिहिबार ज्वरो आएको कारण अस्पतालमा भर्ना गरिएको थियो। उक्त महिला कालेबुङ 9 माइल स्थित हलुम्बो रिट्रिटमा काम गर्दछिन्, जहाँ देशी विदेशी पर्यटकहरूको नियमित आउजाउ हुने गर्दछ। यसैकारण अस्पताल प्रशासनले उनलाई अस्पतालमा निर्मित आइसोलेसन वार्डमा भर्ना गरेर उपचार एवं जाँच गरिरहेको छ। उल्लेखनीय छ, अस्पतालको ओपिडीको ठिक विपरीत बनाइएको आइसोलेसन वार्डलाई लिएर कतिपय शङ्का उपशङ्का उब्जिएको मानिसहरूले कुरा गरिरहेका थिए, किनभने ओपिडी जहाँ दैनिक रूपले सयौँ मानिसहरू आउने गर्दछन् त्यसैको अघि कोरोना भाइरसलाई लिएर आइसोलेसन वार्ड निर्माण गरिनुले मानिसहरू सशङ्कित बनेका छन्। अर्कोतिर यसै आइसोलेसन वार्डकै छेउमा पल्लोपट्टि अस्पतालको प्याथोलोजी वार्ड छ, त्यहाँ पनि मानिसहरूको सघन आउजाउ गर्ने गरेकाले वर्तमान आइसोलेसन वार्डमाथि मानिसहरूले प्रश्न उठाइरहेका छन्। अर्कोतिर अस्पतालका कार्यवाहक अधीक्षक डाक्टर पी विश्वासले मिडियालाई सम्बोधन गर्दै आज जुन महिलालाई अस्पतालको आइसोलेसन वार्डमा भर्ना गरिएको छ ती महिलालाई केवल आशंकाको आधारमा मात्र यस वार्डमा राखिएको हो। यद्यपि अपराह्न 3:30 बजेतिर उनको ज्वरो तथा अन्य जाँच गर्दा त्यति चिन्ताजनक नरहेको उनले बताएका छन्। कालेबुङ जिल्ला अस्पतालमा कोरोना भाइरस डायग्नोस गर्ने उपकरण नरहेको स्वीकार्दै डाक्टर पी विश्वासले यस्तो खण्डमा उत्तर बङ्गाल मेडिकल कलेजमा रेफर गरिने उनले बताएका छन्। यद्यपि जुन महिला अहिले भर्ना भएका छन् उनी कोरोना भाइरसले नै आक्रान्त हुन् वा होइन त्यसबारे अहिले पुष्टि नभएकाले कोही पनि मानिसहरू यस घटनालाई लिएर पेनिक वा आतंकित नहुन उनले अपिल गरेका छन्। यस आज हाम्रो इमर्जेन्सीमा लेडी 8 माइलबाट आएर भर्ती हुनुभएछ ज्वरो र डायरिया लिएर भनेर, तर उसको चाहिँ अहिले कुनै टेम्परेचर छैन, सिम्स टु बी कमन भाइरल फिभर, इट्स टु अर्ली टु कमेन्ट एनिथिङ अबाउट कोरोना भाइरस, त्यति प्यानिक हुने पनि दरकार छैन। हामीहरू उसलाई रिससिटेट गरेको छु, ट्रिटमेन्ट पाइरहेको छ, आइसोलेसन वार्डमा पेसेन्ट अहिले सामान्य छ, हाम्रो इमर्जेन्सी डक्टर ट्रिटमेन्ट दिएको छ, म अहिले भर्खर धेरै आएको, अब हाम्रो विशेषज्ञ डक्टर खाडी आउनेवाला छ र हामीहरू तपाईँलाई रेगुलर जानकारी दिनेछु, तर यो मुहुर्तमा यो लिएर कुनै डरको बात मैले देखिनँ, प्यानिक गर्ने कुनै दरकार देखिनँ, तर के हुँदै जान्छ हामीहरू तपाईँहरूलाई जानकारी दिँदै जान्छु, तपाईँहरू कुनै क्वेसन छ भने गर्दा हुन्छ। सर, यो पेसेन्टलाई आइसोलेसन केबिनमा राख्नुको कारण के हो? कारण के हो चाहिँ किन अहिलेको जुन समय छ कुनै भाइरल फिभर यदि पेसेन्टले भन्छ हामीले त्यसले भेरिफाई गर्नेको लागि राखेको,
तर कोरोना भाइरसको जुन चाहिँ सिम्टम हामीलाई थाहा छ कि ज्वरो आउने रेस्पिरेटरी डिस्ट्रेस काफ त्यस्तो कुनै सिम्टम छैन हामीहरूले अब्जर्भ गर्नु मात्रै राखेको छु किनभने सरकार यो विषय लिएर एकदमै सेन्सिटिभ एउटा स्टेप लिएको छ हामीहरू सावधानताको कारण हामीहरू त्यस्तो आइसोलेसनमा रहेको छु ज्याल पेसेन्ट चाहिँ रहेको छुइनँ तर उसको कुनै लक्षण देखिनँ अहिले उसको टेम्परेचर छ 87.4 डिग्री फरेनहाइट माने एफेब्राइल भएछ र उसको खोकी कि यस्तो अरू कुनै कन्सर्न सिम्टमहरू छैन सर यो प्रिकसन तपाईँहरूको हस्पिटलमा के कस्तो प्रिकसन चाहिँ अहिले जुन कोरोना भाइरसको सिम्टमहरू हामीले इन्टरनेसनल मिडियामा पाइरहेको छौँ त्यो अनुसार यो रोगको पहिला लक्षण चाहिँ ज्वरो आउनु खोकी हुनु र दम बढ्नु त्यो चाहिँ एकदम मास्ट तर यो तर हामीहरू कुनै फिभरको त्यस्तो लक्षणहरू पाउनु बित्तिकै हामीहरूलाई अब्जर्भ गरेर यदि त्यसको लक्षण डेभलप गरेछ भने हामीहरू उच्चतर ठाउँमा हामीहरू रेफर गर्छौँ र डाक्टरलाई भनेर के स्टेप लिनुपर्छ त्यही गर्छौँ तर सोफार यसको त्यस्तो कुनै लक्षण हामीले देखेको छैन तर सर तपाईँको प्रिकसनको नाममा जुन तपाईँहरूले आइसोलेसन वार्ड तपाईँले बनाउनु भयो है कोरोना भाइरसको निम्ति त्यो त तपाईँको जस्ट ओपिडीको इन फ्रन्ट अफ ओपिडी बनाउनु भएको छ जहाँ चाहिँ मान्छेको यति साह्रो घुइँचो हुन्छ तब यसको चाहिँ आइसोलेसन वार्ड बनाउनुको के औचित्य भयो जहाँ चाहिँ मान्छेको बजार जस्तो लाग्छ होइन यो चाहिँ तपाईँसित सहमत छुइनँ किन देख्दाखेरि बाहिरबाट लाग्छ दुईवटा करिडोर क्रस गरेर मात्रै किन गभर्मेन्टको प्रोटोकल अनुसार यो बनेको छ तर यो चाहिँ एउटा आपतकालीन अवस्थामा अझै हामीहरू बिहानै मास्कको लागि इन्डियन गरिदिएको छु यो विषय लिएर सिएमओ साहबले कलकत्तासित पनि सम्बन्ध राख्नु भएको छ जुन जुन सरकारी साइडबाट जुन सहायताको दरकार सबै आइपुग्छ भन्ने म आशा गर्छु अहिले हामीले सुन्दैछौँ कि बजारमा कालेबुङमा इभन तपाईँको हस्पिटलमा र कालेबुङको मेडिकल स्टोरहरूमा पनि यो जति पनि मास्क छ त्यो माने 0% एकदमै सर्टेज पुरा छ दिज ए गभर्मेन्ट स्पेसिफाइड मास्क तर यो विषय लिएर जति मेरो कुरा बुझ्दा फ्याक्टभन्दा डर बेसी काम गरिरहेको छ मेरो जनतामाथि एपिल छ कि यो फ्याक्ट्स हाम्रो सरकारी दफ्तरबाट जानकारी लिएर मात्रै तपाईँहरू स्टेप लिनुहोस् सोसियल मिडियामा जस्तो एउटा डरको वातावरण वी आर भेरी मच एगेन्स्ट द्याट हाम्रो उद्देश्य हो चिकित्सा गर्नु साथसाथ ट्रु इन्फर्मेसन तपाईँहरूको माध्यमबाट हाम्रो मिडियाको माध्यमबाट जनतासम्म पुऱ्याइदिनु किनभने हामीहरू रोगसित डराउनुपर्छ तर यो लिएर जुन प्यानिक छ वी आर मोर कन्सर्न अबाउट द्याट किनभने वी आर फेसिङ इट एभ्री डे यदि हामीहरू हेर्छु कि त्यस्तो कुनै साइनम सिम्टम भएको छ इट इज अ सेकेन्डरी सेन्टर इमिडिएटली सिफ्टेड टु टर्सियरी सेन्टर नियर बाई टर्सियरी सेन्टर इज नर्थ बेङ्गल मेडिकल कलेज एन्ड हस्पिटल इन सिलगढी सस्पेक्टेड केस पनि यो फर्स्ट हो यो हामीहरू सस्पेक्टेड केस छैन हाम्रो सरकारको नोटिफिकेसन अनुसार हामीहरू अब्जर्भेसनको लागि जति बेला हामीहरू सस्पेक्ट आउँछ हामीहरू तपाईँलाई आएर प्रेस रिलिज फ्रम द सिएमओ साइड एन्ड फ्रम द डिस्ट्रिक्ट मेडिकल अफिसर कालिम्पोङबाट पनि दिइहाल्छु इट इज ओन्ली अ भाइरल फिभर सो फार तर डेभलप यदि उसको लक्षण डेभलप गरेछ भने म तपाईँलाई जानकारी दिन्छु तपाईँले पब्लिकलाई अपिल गर्नुहोस् तपाईँलाई बताउनुहोस् कि तपाईँको के कस्तो प्रिकसन छ कति तयार छ तपाईँहरू पब्लिक अपिल चाहिँ हाम्रो हस्पिटलको जिल्ला हस्पिटलको जुन हाम्रो डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङ छ यहाँ सुपरिन्टेन्डेन्ट साहब अहिले कलकत्तामा जानुभएको छ तर हाम्रो यहाँ र साथसाथै चिफ मेडिकल मुख्य स्वास्थ्य अधिकारीको अफिस पनि छ हामीहरू रेगुलरली तपाईँहरूलाई जानकारी दिँदै गर्छु तर मेरो एपिल चाहिँ एट दिस मोमेन्ट डर्नेको र कुनै प्यानिकको कुनै ठाउँ छैन द्याट विल कज मोर हार्म देन गुड अर्कोतिर सामाजिक कार्यकर्ता ज्योति कार्कीले अस्पतालमा कोरोना भाइरसको प्रकोपलाई लिएर गरिएको तयारीमाथि प्रश्न उठाएकी छिन् अस्पतालमा साधारण मोलो वा मास्क धरि नभएको कुरा उठान गर्दै ज्योति कार्कीले यसबारे जिटिए तथा सम्बन्धित निकायले झट्टै पहल गर्नुपर्ने माग गरेकी छिन् तर उसको हो भन्ने त छैन सो हामी प्यानिकी त अत्तालिनु त भएन तर अत्तालिनु हुँदैन भनेर आराम र सुस्थ पनि बस्नु मिल्दैन नि त किनभने आज जब यो एउटा केस आउँदैछ भने भोलि अर्को पनि आउला नआएकै राम्रो हो हामी त प्रार्थना गर्छौँ कि नेगेटिभै होस् उसको पनि भनेर कि तर सपोजिङ इन केस भयो भने चाहिँ हाम्रो हस्पिटल चाहिँ कतिको सक्षम छ
होइन हस्पिटलको त कुरा छोडिदिनुहोस्, हामी आफै नै पनि अहिले कालिम्पोङवासी नै हामी कतिको इक्युप छौँ, किनभने एउटा नाते साधारण मास्क धरी त हामीले पाएको छैन होइन। अनि यो कोरोना भाइरसको लागि चाहिँ स्पेसल मास्क हुनुपर्छ भन्दैछ नि त, अनि जुन चाहिँ गभर्मेन्टले नै अब मान्छेले बिचरा अत्तालेर मास्क लगाइ हिँड्दैछ तर यो मास्कले चाहिँ त्यति प्रोटेक्ट गर्दैन भन्दैछ, र जुन चाहिँ मास्क चाहिँ हामीले पाउनु पर्नेछ। अब मैले यहाँनिर चाहिँ मेरो चाहिँ एउटा एजेन्सी पनि यहाँ चल्छ है, त्यसले गर्दाखेरि चाहिँ मेरो पनि यत्रो काम गर्नेहरूले यहाँ काम गरिरहेको छ, सर्भिस पुऱ्याइरहेको छ, र मेरो एजेन्सीको मात्रै नभएर सम्पूर्ण यहाँको स्टाफहरूलाई चाहिँ उनीहरू पनि सुरक्षित हुनु पऱ्यो नि त, डक्टर्सहरू पनि सुरक्षित भएर त उनीहरूले नर्सेसहरू डक्टरहरू यहाँको स्टाफहरू सुरक्षित भएर त उनीहरूले त यो ट्रिटमेन्ट गर्नुसक्छ इफ एट अल कोरोना भाइरस आयो भने, र त्यसको लागि चाहिँ अब हामी चाहिँ कतिको सक्षम छौँ भनेर चाहिँ यो चाहिँ एउटा ठुलो प्रश्न चिन्ह बनेर गएको छ। अन्त त्यसले गर्दाखेरि चाहिँ त्यहाँ काम गर्नुको लागि चाहिँ हामी सबै हस्पिटलको यहाँको जति पनि हरेक नर्स सिस्टर्सदेखि लिएर हाम्रो ग्रुप डी स्टाफहरू हाम्रो सिक्युरिटीहरू सबैलाई चाहिँ सुरक्षित ढङ्गमा उनीहरूलाई चाहिँ यो नभेट्ने खालके हिसाबको चाहिँ एउटा यहाँ व्यवस्था चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। र मेरो अपिल छ जिटिए चेयरम्यानदेखि लिएर स्वास्थ्य विभाग सबैलाई पनि डिएमहरूलाई कि यो टेस्ट चाहिँ यहाँ ल्याइदिनुहोस् न त त्यसो भने, किनभने यो यदि पोजिटिभ हो कि होइन भनेर फेरि गाडीमा हालेर यहाँबाट फेरि लानु पर्यो, त्यो गाडीमा जाँदा होइन उसले कतिलाई उयो इन्फेक्ट हुन्छ होला, त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ रिक्वेस्ट छ कि यो टेस्टहरू पनि इफ अब हामीलाई पनि आइडिया छैन कस्तो हुन्छ भनेर, तर यदि सक्छ भने चाहिँ दार्जिलिङ यत्रो एउटा जिल्ला हो, कालिम्पोङ यत्रो जिल्ला हो, सिलगढीमा हुनसक्छ भने चाहिँ हाम्रोमा पनि अलिकति यस्तो खालको व्यवस्था गरिदियो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो मलाई लाग्यो। मल्ली गोलीकाण्डका प्रमुख आरोपी तथा कालेबुङ नगरपालिका एक नम्बर वार्डका पार्षद कुणाल प्रधानलाई गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले दलबाट आजीवनको निम्ति निष्कासित गरेपछि केन्द्रीय अध्यक्ष विनय तामाङकै निर्देशमा कालेबुङ नगरपालिकाले पनि पार्षद कुणाल प्रधानलाई कुनै मान्यता नदिने साथै उनका कुनै पनि वचन वा काम कारवाहीको संज्ञान नलिने फैसला लिएको छ। नगरपालिका चेयरम्यान रवि प्रधानले बिहिबार अध्यक्ष तामाङको आदेश पत्रलाई लिएर आफ्ना सम्पूर्ण सिटिङ पार्षद पार्षदिकाहरूसित सल्लाह मस्यौरा गरेका थिए। उपस्थित सम्पूर्ण पार्षद पार्षदिकाहरूसित सल्लाह मस्यौरा गरेपछि पार्टी अध्यक्षको आदेशलाई नै स्वीकार गरिने प्रस्ताव सभामा ग्रहण गरिएको चेयरम्यान रवि प्रधानले मिडियालाई जानकारी दिएका छन्। स्मरण रहोस् गत 10 मार्च मल्ली गोलीकाण्डको तुरन्तै पछि मोर्चा केन्द्रीय अध्यक्ष विनय तामाङले पार्षद कुणाल प्रधान अनि उनका सहयोगीहरूलाई पार्टीबाट आजीवनको निम्ति निष्कासित गरिएको घोषणा गरेका थिए। सोही घोषणा बमोजिम पार्टी केन्द्रीय समितिले दलका सबै शाखाहरूका सभापति महासचिव आदिलाई पत्राचार गरी कुणाल प्रधानलाई दलबाट निष्कासित गरिएको अवगत गराउँदै अबदेखि उनीसित कुनै सम्पर्क नराख्ने आदेश जारी गरिएको थियो। सो आदेशमा अध्यक्ष तामाङले कालेबुङ नगरपालिका चेयरम्यान रवि प्रधानलाई पनि निर्देश दिँदै अबदेखि कुणाल प्रधानका कुनै पनि वचन वा काम कारवाहीको संज्ञान नलिने निर्देश जारी गरेका थिए। चेयरम्यान रवि प्रधानले आफ्नो बोर्डसित परामर्श लिएर पार्टी सुप्रिमो विनय तामाङको आदेशलाई सिरोपर गर्दै अबदेखि नगरपालिकाले पार्षद कुणाल प्रधानका कुनै पनि वचन वा काम कारवाहीको संज्ञान नलिने आजको सभामा प्रस्ताव ग्रहण गरिएको जानकारी दिएका छन्। यो मल्लीमा एउटा दुर्घटना भयो, यो जुन हुनु नपर्ने कुरा थियो र यसमा जुन प्रकारले अलिकति अब घटना हुँदाखेरि एउटा घाइते पनि भएको छ र त्योले गर्दाखेरि घाइते कति हामी एउटा दुःख प्रकट पनि गर्छौँ सम्पूर्ण बोर्डको तर्फबाट। आज हामीले आकस्मिक एउटा बोर्डमा मिटिङ गरेर यो सम्पूर्ण काउन्सिलर्सहरूलाई लिएर यो बात गरेको छौँ कि के भन्दाखेरि जुन प्रकारको एउटा हामी एउटा पब्लिक रिप्रेजेन्ट हो र पब्लिक रिप्रेजेन्ट भएपछि पब्लिकको एउटा हितको निम्ति हामी काम गर्ने हुन्छ हाम्रो ड्युटी एन्ड फङ्सन्सहरू, र यसमा जुन प्रकारको एउटा यो काण्ड भयो यो नहुनुपर्ने थियो र यो एउटा भुल भएको छ र भुललाई भुलै भन्नुपर्छ र त्यसले गर्दाखेरि अब यसमा हामी पनि जुन प्रकारमा हाम्रो अध्यक्ष महोदय विनय तामाङज्यूले पार्टी प्रेसिडेन्टले जुन प्रकारको एउटा फरमान जारी गर्नुभएको छ उनलाई पार्टीबाट एक्सपेल गरेको आजीवनको निम्ति, अनि जुन प्रकारले हामीलाई एउटा लेटर पनि उहाँले सेन्ट्रल कमिटीले पठाउनु भएको छ, उहाँ स्वयंले नै विनय तामाङज्यूले नै लेटर पठाएको छ, यो कपी अनित थापाज्यू
जनरल सेक्रेटरी जीजीएम सेन्ट्रल कमिटी रवि प्रधान चेयरमैन काउंसिलर म स्वयंलाई अनि कुनाल प्रधान काउंसिलर्स अनि अफिस फाइल में भी दिएको छ र यो चिठी बमोजिम उहाँले खुलस्तक पारिदिनु भएको छ कि अब जुन चाहिँ एउटा जनप्रतिनिधि भएपछि जुन प्रकारले यस्तो प्रकारको काम गर्यो यसले गर्दाखेरि यो नहुने कुरामा जुन गरेको छ यसलाई चाहिँ हामी कतै पनि सहन गर्ने छैनौँ भनेर जुन प्रकारको एउटा स्पष्टीकरण दिनुभएको छ र यसमा लेखिएको कुरामा के थियो भनेदेखि कुनाल प्रधानज्यूलाई जुन चाहिँ वार्ड काउंसिलर हुनुहुन्छ पार्षद हुनुहुन्छ उहाँले अबदेखि उसको चाहिँ उसको काउन्सिलर पद त उहाँको आफ्नो निजी हो किनभने आफ्नो टेन्युरसँग उहाँले त्यो पद सम्हाल्नु नै हुन्छ तर नगरपालिकामा चाहिँ उहाँको कामहरूमा चाहिँ कुनै प्रकारको पनि एन्टरटेन नगरिदिया जाओस् भनेर पार्टी प्रमुखले भनेपछि हामी जुनै पार्टीमा हामी यहाँ संलग्न भएको छौँ र हाम्रो पार्टी अध्यक्षले भनेको कुरालाई चाहिँ हामी सहमति पनि जनाउन चाहन्छौँ पार्षदले ल्याएको कुरामा हेर्नुहोस् अब हामीले जन मैले अघि नै भने हामी जनप्रतिनिधि हो पब्लिक रिप्रेजेन्ट भएकोले गर्दाखेरि पब्लिकको हितको निम्ति हामीले काम गर्छौँ र उहाँ स्वयंले ल्याएको कुरामा हामी एन्टरटेन गर्नु सक्दैनौँ होला तर गाउँलेवासी अनि पब्लिकले जुन प्रकारको गाउँमा असुविधा छ त्यो कुरालाई ल्यायो भने चाहिँ त्यसलाई हामीले विचार विमर्श गर्नेछौँ र पनि आज उनीमाथि श्री कुनाल प्रधानमाथि जुन छ आरोप मात्रै हो किनभने यो त तब मात्रै सिद्ध हुने हो जब न्यायालयले यसलाई उयो गर्छ मोहर लाउँछ तब मात्रै हुने हो त अब भोलिको दिनमा जुन प्रकारको उहाँ न्यायालयबाट यदि इन्केस भरि भएर आयो अथवा है या त कल्पित कन्भिक्ट भएर आयो भनेदेखिको नगरपालिकाको स्टेप चाहिँ त्यति बेला चाहिँ के हुन्छ नगरपालिकाको स्टेप त्यही हो हामी पार्टीसँग संलग्न भएकोले गर्दाखेरि पार्टीले पार्टी सर नै हामी यहाँनिर आज चेयरम्यान पनि छौँ हामी बोर्ड अफ काउन्सिलर पनि छौँ त्यसले गर्दा पार्टी प्रमुखले जुन चाहिँ डिसिजन लिनुहुन्छ त्यसमा नै हाम्रो सहमति जहिले पनि रहेको हुन्छ मलाई जुन प्रकारको घटना भयो त्यो घटनामा सायद मलाई लाग्छ मैले सिरियसली पनि लिइनँ किनभनेदेखि यहाँनिर धेरैले उसलाई उचाल्ने कुरा पनि भएको छ होइन उचालेर माथि पुऱ्याएर जोस्याएर उसलाई पठाएर उसलाई युटिलाइज गरेको छ सायद यो कुरामा धेरैचोटि यस्तो प्रकारको क्रमहरू पनि भयो होइन त्यसले गर्दाखेरि मैले उहाँलाई सिधै अहिलेसम्म किनभने एउटा न्यायाधीशले त एउटा यसको जजमेन्ट दिएको छैन उहाँलाई पक्राउ परेको छैन कुनै यसको माथि एउटा ठोस कारवाही भएको छैन भनेदेखि हामी त एउटा पार्षद हो हामी एउटा साथी नै हो दाजुभाइको रूपमा छौँ त्यसले गर्दाखेरि उहाँलाई अब यो आरोपी भनेर हामी ठहर पनि गरेको छैनौँ र उहाँलाई जसले पनि चलाउँदैछ जसले पनि उसलाई माथि चम्काएर भनौँ एउटा हाम्रो भाषामा भनेदेखि होइन उसलाई यसरी कतिवटा हत्कण्डाहरू अप्नाउनु को निम्ति अग्रसर गराउँदछ योदेखि चाहिँ बाँच्नुपर्छ हाम्रो भनाइ चाहिँ यही छ अब हामी त अब एउटा शान्तिको लागि आएको खास गरी 2017 तर अब आज यस्तो हुँदाखेरि हामीलाई दुःख लागेको छ र हामी सम्पूर्ण बोर्ड अफ काउन्सिलर नै मल्लीवासीको लागि चाहिँ हामी अब एउटा के भन्छौँ भने अब सम्वर्धना छ एउटा संवेदना छ हामीलाई हामी उहाँहरूको साथमा छौँ साह्रै दुःखी छौँ किनभने हामी एउटा परिवार हौँ र त्यो परिवारमा यसरी झगडा गरेर त्यो उयो गरेर त्यसमा चाहिँ हामी एकदमै दुखी नै छौँ र यसको हामी विरोध गर्दछौँ र जति मल्लीवासीसँग जुन नानीहरूसँग चोट लाग्यो हो तिनीहरूको लागि हामी साह्रै नै दुखी छौँ र उहाँलाई हाम्रो तर्फबाट सम्बोधन छ बितेको 9 वर्षपछि दार्जिलिङ लोकसभा सांसदको मातहतमा रहने बागडोग्रा एयरपोर्ट सल्लाहकार समिति यसपालि गठन भएकामा बिजेपी कालेबुङ टाउन कमिटी संयोजिका अन्नपूर्ण चतुर्वेदीले सांसद राजु विष्टप्रति आभार व्यक्त गरेकी छिन् उल्लेखनीय छ 9 वर्षपछि गत 24 फरवरीको दिन बागडोग्रा एयरपोर्ट एडभाइजरी कमिटी गठन भएको थियो उक्त कमिटीको अध्यक्ष स्वयं सांसद राजु विष्ट हुन् भने कमिटीमा जम्मा 12 सदस्यहरू रहेका छन् कमिटीमा अन्नपूर्ण चतुर्वेदी एक्लो महिला सदस्य हुन् यसबाहेक गोजमुमो विमल गुरुङ खेमाका कालेबुङ जिल्ला संयोजक डाक्टर आरबी भुजेल र गोरामुमो नेता अजय एडवर्ड पनि उक्त कमिटीका मेम्बरहरू हुन् नमस्कार म यहाँ हर्षको साथ तपाईँहरूलाई सूचित गर्न चाहन्छु कि बागडोग्रा एयरपोर्ट एडभाइजरी कमिटीको गठन भएको छ अनि विगत 9 वर्षदेखि यो कमिटी सञ्चालन भएको थिएन सो श्री राजु विष्टजी सांसद महोदयले जितेर आएर सबसे पहिला यो कमिटीको उद्घाटन गर्नुभयो या अथवा गठन गरिदिनुभयो यो कमिटीको चेयरम्यान हुनुहुन्छ श्री राजु विष्टजी अनि म यो कमिटीको मनोनित मनोनित
मेम्बर भएर चाहिँ उहाँलाई धन्यवाद दिन चाहन्छु कि कालिम्पोङबाट पनि एडभाइजरी कमिटीमा एकजना मेम्बर हुनुहुन्छ, त्यो पनि लेडिज मेम्बर हुनुहुन्छ, यसको लागि उहाँ बधाईको पात्र हुनुहुन्छ। अनि यो कमिटीको मुख्य कामहरू के हुन्छ भने चाहिँ यात्रीहरूको सुविधा असुविधाहरूको ध्यान राख्नु, अनि त्यो सुविधा असुविधा हेरेर त्यसको निर्णय गरेर त्यो कमिटीको मिटिङहरूमा उठाउनु। एयरपोर्ट अब म तपाईँहरूलाई बताउनु चाहन्छु कि एयरपोर्टको नयाँ टर्मिनल बन्नेवाला छ। नयाँ टर्मिनलको लागि चाहिँ अधिग्रहणको कामहरू चल्दैछ। अधिग्रहणको काम मोस्ट प्रोबेबली 2 महिनामा सकिन्छ होला, अनि त्यस पछाडि हामीले नयाँ एयरपोर्ट टर्मिनल पनि पाउनेछौँ।